एउटा प्रश्न यहाँ गरिएको धारणा र प्रत्याहारबारे। यो अष्टाङ्ग योगमा यम, नियम, त्यसपछि आसन, त्यसपछि प्राणायाम र त्यसपछि प्रत्याहार, धारणा, ध्यान, समाधि भन्ने आठवटा खुड्किलो बनाइएको छ। यो अन्तिम पडाव गन्तव्य भनेको समाधिमा पुग्नु। समाधिमा मन शान्त हुने होइन, मनबाटै अतीत हुने हो। के रे, मन शान्त भनेको त ठुलो कुरै भएन। मन शान्ति त कसले खोज्छ त भन्नाले, जसलाई समाधि थाहा छैन उसले मनको शान्ति खोज्छ। यो सामान्यतया संसारको मान्छेले खोज्ने भनेको मनको शान्ति खोज्छ, तर ज्ञानीले विज्ञले मनको शान्ति खोज्दैन, किनकि मन स्वभावैले अशान्त हो, शान्त हुनै सक्दैन। उसको अशान्तिबाट फाइदा निकाल्ने हो क्या, के रे, मनलाई शान्त पार्ने होइन, मनको अशान्तिबाट फाइदा निकाल्ने। मैले भने नि धेरै मन अशान्त हुनुको मतलब के, यहाँ नबस, जा, यसलाई छोड, जा, त्यो त ताकत दिएको हो नि मन अशान्तिले। कर्म, एक्सन ठुलै डरै गर्नु पर्यो भनेको हो। त्यसकारण मन शान्त हुँदैन, के हुँदैन, किनकि ऊ शान्त हुनु भन्नु र पङ्खा शान्त हुनु भन्नु बराबर। पङ्खा शान्त भयो भने त हावै आउँदैन। राइट, त्यसैले समाधिमा के हुन्छ, मन शान्त हुने भन्ने अर्थ लाउने होइन, मनबाट अतीत हुने, के हुने रे, अतीत, ट्रान्सेन्डिङ द माइन्ड। यसलाई चित्रण गरेर बुझाउनु पर्यो भने ओसोले एक ठाउँमा दिनुभएको उदाहरण यहाँ काम लाग्छ। उदाहरण कस्तो छ भने, जस्तै हामी यहाँबाट नारायणघाट जानु पर्यो बसमा, गाडीमा, पानी परिरहेछ, ठुल्ठुलो बाढी आइरहेको छ, पुल चाहिँ भड्किरहेको छ, त्यो बेला हामीलाई साह्रै नै ठुलो चिन्ता, मलाई नारायणघाट पुग्नु छ जसरी पनि, तर बाढी यत्रो कि कुन बेला पुल बगाइदिएला हो। हुन त पुल मैले बनाउनु पनि होइन, मैले रोक्नु सक्ने पनि होइन, तैपनि चिन्ता के हुन्छ, मैले जसरी पनि नारायणघाट पुग्नुपर्छ, पुल चाहिँ बोच्नुपर्छ हो। पुलप्रतिको प्यार होइन कि उसको गन्तव्यप्रतिको प्यार हो त्यो। त्यस्तै श्रीमती श्रीमान छोराछोरीप्रतिको प्यार पनि त्यस्तै हो मान्छेको फेरि। राइट, आफूलाई प्यार गरिरहेको हुन्छ, देखाउँदाखेरि तिमी बिना म बाँच्नै सक्दैन, कति माया गर्छु तिमीलाई भन्छ, उसलाई गरेको होइन आफूलाई गरेको, किनकि तिमीलाई माया गरेन भने म खुत्रुकै हुन्छु। है, हामी त झुट पनि यति मजाले बोलिदिन्छौँ। राहत इन्दौरीको कविता छ नि, झुठो नि झुठ से कहा सच बोलो रे, के रे, झुठो नि झुठ से कहा सच बोलो, घर के अंदर झूठों की मंडी पड़ी हुई है, या बाजार लगी रहे, घर के अंदर झूठों की मंडी पड़ी हुई है, दरवाजे पे लिखा है सच बोलो। मान्छेको स्वभाव त यस्तै छ। अनि यो उदाहरणमा मलाई पुल क्रस गरेर जानु पर्यो भने मैले पुललाई अचानक माया गरेर पुग्छु क्या, माया पुललाई गरेको होइन आफैलाई गरेको हुन्छ। त्यसपछि पीडित हुन्छौँ हामीहरू, तर पुल सबै बगाएर लाँदा पनि एक जमात मान्छेलाई के मतलबै छैन, उनलाई पनि नारायणघाटै पुग्नु छ फेरि। एक जमात मान्छे त्यहाँ पुल बगेर छाती पिटिरहेको छ, ल मेरो पैसा लिनुपर्ने मान्छेलाई नभेट्ने भयो, लगन गाँठो बिर्सनी के अरे फुट्ने भयो, पीडा हुने भयो, के होला होला, तर एक जमात मान्छेलाई त ए मतलब छैन, ए पुल बग्यो ल ठिकै छ भनेर
जानु उनलाई पनि छ नानगा उनलाई मतलबै छैन. अनि यो फुल बग्यो भनेर पीडित हुने मान्छेसँग जम्का भेट भयो भने तिमी त गजबको मान्छे, फुल बगेपछि तिमी पनि पुग्दैनौ म पनि पुग्दैन तर तिमी खुसी छौ किन भन्नाले म खुसी भइहाल्छु नि म त प्लेनबाट जाँदैछु. अरे यार प्लेनैबाट जाने मान्छेलाई त्यो पुल बन्नु र बिग्रिनुसँग कुनै मतलब छ? तर होइन, गाडीबाट जाने हो भने पुलसँग मतलब हुन्छ. त्यस्तै तपाईँ सांसारिक मान्छे हो भने मनलाई मनको शान्ति मात्रै खोज्नुहुन्छ. योभन्दा ठुलो भ्रम केही छैन, मन शान्त हुँदै हुँदैन. कि ऊ शान्तको लागि बनेकै होइन, के को शान्त हुन्छ ऊ शान्तको लागि. यो त सास शान्त भयो के होला, ज्यान जान्छ. सास शान्त हुनुको लागि बनेको हो, मुटु शान्त हुनुको लागि बनेको हो. त्यो शान्त भयो कि सिधिहाल्यो. त्यसैले याद राख्नुहोस्, मन कसैको कहिले पनि शान्त हुँदैन. त्यो शान्त भयो भने समाप्त हुन्छ. हामीले त त्यो अशान्ति मनको फाइदा लिने हो. क्लियर छ कन्सेप्ट? क्लियर छ कि छैन? अशान्त मनबाट फाइदा लिने हो. कसरी लिने जर यो प्रश्न होला नि. अशान्त मनबाट फाइदा लिनु भनेको मनातीत नभइकन फाइदा लिन सक्नुहुन्न. जस्तै तपाईँ काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँको चारैतिरको पहाड मजाले देख्नु सक्नु है. यो चाहिँ फुलचोकी, यो हिउँ पनि रहेछ, यो नागार्जुन हो, विभिन्न पहाड छन् यहाँ, यो हो यो हो यो हो, राम्रो देख्छौँ हामीहरू. तर त्यो नागार्जुनको टुप्पोमा गएपछि नागार्जुन क्लियर देखिन्छ कि भ्याली क्लियर देखिन्छ? नागार्जुन त क्लियर देखिँदैन. अब त्यहाँ त अलिकति जमिन देखिन्छ, पहाड त देखिँदै देखिँदैन, राइट? त्यसकारण पहाडलाई हेर्नु छ भने जमिनमा हुनुपर्छ हो, र जमिनलाई हेर्नु छ भने पहाडमा जानुपर्छ. यो प्रकृतिको नियम. त्यस्तै मनबाट फाइदा लिनु छ भने मन दुष्ट हुनसक्छ, इष्ट हुनसक्छ, कष्ट हुनसक्छ, जे पनि हुन्छ. किनकि मन भनेको जड हो. योग शास्त्र अनुसार मन भनेको के हो? जड हो. मन तपाईँको खिलाफमा पनि जान्छ, तपाईँको सहयोगमा पनि आउन सक्छ. त्यो आफैले जाने होइन त्यो, किनकि त्यो जड हो. याद राख्नुहोस्, त्यो जड भएको कारणले यदि तपाईँले मन लागेन जिन्दगी खत्तम छ भन्यो भने मनले हे मर्नु हुँदैन भन्दैन. उसले के भन्छ? ए मर्ने भनेको, ए त्यसो भए बिस खाएर मर्नु. अचेल चाहिँ साइनाइड पाइन्छ, चाखी कि चट हो. ए केही गर्नु पर्दैन, डोरी एउटा भए पुग्छ. ए त्यो पनि पैसा छैन भने चाहिँ अहिले चाहिँ त्यो ठुला ठुला एपार्टमेन्टबाट हामफाले पुग्छ हो. उनले दसवटा बिसवटा उपाय दिन्छ मर्ने तरिका. कसले? आफ्नै मनले हो. होइन, यो गरेर मर्दा राम्रो, यो गरेर मर्दा राम्रो, यो गरेर मर्दा राम्रो. यो कसले भनिरहेको? मेरै मनले हो. होइन, अब माइन्ड चेन्ज भयो यार, प्रवचन सुने, ज्ञान गुण पाइयो, अब त मुक्त हुनुपर्छ, अब त म पनि बुद्ध हुनुपर्छ. अघि एकजना मित्रले भने जस्तै विकासानन्द जस्तो बोल्नुपर्छ भन्ने मनमा आयो. अब मनले के भन्छ? ए त्यस्तो सम्भव छैन भन्दैन. त्यसो गर्नलाई के गर्न सकिन्छ? यो गर्न सकिन्छ, यो गर्न सकिन्छ, यो गर्न सकिन्छ, यो गर्न सकिन्छ, 50 बाटो देखाइदिन्छ. हो होइन? त्यसकारण अब मलाई भन्नुहोस्, मन तपाईँको विरोधमा हो कि समर्थनमा हो? दुवै हो मन. त्यसकारण मन भनेको आफ्नो होइन. त्यसैले त यसलाई भरोसा गर्नु हुँदैन, किनकि यो आफ्नो मान्छे होइन. यो तपाईँले खुब आफ्नो मान्छे ठान्नुभयो नि. नो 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 नो, मन भनेको आफ्नो मान्छे होइन. ओके, मन भनेको तपाईँले जसरी चलाउनु भयो त्यस्तै हुन्छ. यसलाई नेगेटिभली चलायो भने ज्यान लिइदिन्छ, पोजिटिभ क्वेस्चन गऱ्यो भने ज्यान जोगाइदिन्छ, आफ्नो मात्र होइन अरूको पनि, राइट? त्यसकारण मन शान्त हुँदैन भन्नुको कारण त्यो हो.
मनको काम चञ्चल हुनु हो, चञ्चल भएर बेफाइदा हुँदैन। पानी चञ्चल भएपछि बिजुली निस्कने हो कि चुपचाप बसेपछि बिजुली निस्कने हो? चञ्चल भएपछि तर खै चञ्चल भएर कहाँ बिजुली निस्कन्छ? हामी खोलाको छेउमै हाम्रो घर छ, कहिल्यै बिजुली निस्केन त। त्यो पनि हो सत्य। फेरि चञ्चल त भएको हो नि खोला, बिजुली निस्कन्छ, त्यहाँ टर्बाइन चाहिन्छ हो, अनि बल्ल गएर बिजुली निस्कन्छ। घाम त्यत्तिकै आइरहेको हुन्छ, तर सोलर प्यानल नजोडेसम्म त्यसले काम दिँदैन हो। त्यस्तै मन पनि यसको स्वभाव चञ्चलता हो, यो शान्त हुँदैन, अशान्तिबाट फाइदा उठाउन सकिन्छ। त्यसको लागि मनातीत हुनुपर्छ। योगशास्त्रमा प्राणायामबाट सुरु भयो। अब प्राणायाममा के हुन्छ? श्वास प्रश्वास गतिर्विच्छेद प्राणायाम ततः क्षीयते प्रकाशावरणम्। जब श्वास प्रश्वासलाई नियन्त्रण गर्न सकिन्छ अथवा अटोमेटिकल्ली श्वास प्रश्वास नियन्त्रित हुन्छ, टक अटोमेटिकल्ली त्यो नियन्त्रित हुनासाथ नै, अटोमेटिकल्ली श्वास प्रश्वास नियन्त्रित हुनासाथ नै मन शान्त भयो अथवा तपाईँ मनातीत भयो। यसलाई शान्त भयो शब्द मिल्दैन, त्यसैले मैले यसलाई के भने मनातीत भयो। यानि तपाईँले जमिन छोडेर पहाडमा जानुभयो जस्तै, अनि त्यसपछि मनलाई देख्नुहुन्छ तपाईँले, ए यो त यहाँ पो जान खोजिरहेछ, यो त यहाँ पो जान खोजिरहेछ, यसले त यस्तो पो गर्न खोजिरहेको छ। अब मनलाई लगाम सुरु हुन्छ त्यहाँबाट। त्यसैले शास्त्रमा के भनियो? ततः क्षीयते प्रकाशावरणम्, यानि प्रकाश भनेको ज्ञान, आवरण भनेको अज्ञान। त्यो प्रकाश त्यो ज्ञानलाई ढाकेको छ नि हाम्रो, त्यो ज्ञान खुल्छ प्राणायामबाट, तब जब श्वास रोकिन्छ। त्यो ज्ञान खुल्नासाथ बल्ल प्रज्ञा चक्षु सुरु भयो तपाईँको। अहिलेसम्म तपाईँसँग भएको, हामीसँग भएको चर्म चक्षु, छालाको आँखाको, यसलाई चर्म चक्षु भनिन्छ। तर जब मन शान्तको अवस्था भयो भने मैले, त्यो भनेको मनको चञ्चल अवस्थै हो, तर मैले चेतनाबाट देखेकोले अब के भयो, त्यो चञ्चल मनबाट फाइदा लिन सक्नु, प्रज्ञा चक्षु उत्पन्न गर्नुहुन्छ। सुरु भयो त्यहाँबाट, त्यहाँबाट सुरु मात्रै, फेरि अन्त्य होइन। मैले देखेँ अब मन कहाँ कहाँ जान्छ, ठ्याक्कै देख्छु म के खोजिरहेछ, उसले चाहिने खोजे कि नचाहिने खोजे कि, सबै कुरा देखिरहेको छु। योभन्दा अगाडि केही पनि देख्दैन। मलाई रिस उठ्यो भने म रिसै बन्छु, पेन जाग्यो भने तेरो लागि गर्दन काट्न तयार छु भन्छ, रिस उठ्यो भने तेरो गर्दन खोइ भन्छ। अहिले ऊ चाहिँ प्रेम हुँदा पनि अन्धो, रिसाउँदा पनि अन्धो हो, होइन हो? तर जब प्रज्ञा चक्षु खुल्छ त्यो बेला पनि लात हानु त जस्तो लाग्छ, तेरो गर्दन काटौँ जस्तो त लाग्छ, तर उसले देखिरहेको हुन्छ, हेर भाइ मेरो मनले तेरो गर्दन काटौँ काटौँ भन्यो, तिमी नै भन यसलाई काटौँ कि नकाटौँ भन्नु मिल्छ त्यही भएन। साँच्चैको कुरा, यो तिम्रो नै गोजीबाट निकालेको 100 रुपियाँको नोट हो प्रिय, तिमी नै भन तिम्रो लागि खर्च गरौँ कि नगरौँ, त्यो डायलग आउँछ नि। चोइस, त्यहाँबाट के हुन्छ? चोइस, मेरो चोइस हो। अब अहिले मेरो चोइस होइन, मलाई मनले युज गरिरहेछ अहिले हो। तर जब जब प्राणायाम सुरु हुन्छ, श्वास प्रश्वास रोकिन्छ, अनि मेरो चोइस सुरु हुन्छ, अनि मैले मनलाई युज गर्छु। अब यसलाई यसरी बुझौँ, यदि चाहिँ ड्राइभरले चाहिँ गाडीलाई चलायो भने कुशल भयो, मङ्गल भयो, होइन ड्राइभरले गाडीलाई ठेल्नु पऱ्यो भने के हुन्छ, के हुन्छ? अकुशल। अब प्लेन तपाईँले, प्लेनले तपाईँलाई उडाएर चाहिँ गन्तव्यमा लग्यो भने खुसी नै हुन्छ, होइन? तपाईँले प्लेनलाई उडाउनु पऱ्यो भने के हुन्छ? अब होइन यसरी तलबाट जान जान्छ हो। मन पनि त्यस्तै हो, भित्रबाट चलायो भने पाइलट हुन्छ, तलबाट चलायो भने ज्यान जान्छ। मन पनि त्यस्तै हो। ल त्यसपछि अब प्रत्याहार, प्राणायामपछि के सुरु हुन्छ? प्रत्याहार। प्रत्याहार भनेको प्रति र आहार, आहार भनेको खानेकुरा। आँखाले जहिले पनि खालि चाहिँ रमाइलो चिज मात्रै खोज्छ हो, नाकले बासना, मुखले मिठो, छालाले नरम नरम, है कानले मिठो मिठो सुन्नु मात्रै खोज्छ। यसले कानले कहिले भड्काउँछ मलाई,
कहिले नाकले भड्काइदिन्छ, आहा यहाँ मोमो पकाए जस्तो, कहिले मलाई नाकले भड्काइदिन्छ, कहिले आँखाले आहा चुवा। अथवा हेन्सी हो यो आँखाले भड्काइदिए। त्यस कारण जबसम्म तपाईँले यो पाँचवटा इन्द्रियले तपाईँले भड्काइरहन्छ नि, तबसम्म तपाईँको उन्नति हुँदैन, आध्यात्मिक उन्नति त हुँदै हुँदैन। यी पाँचवटा इन्द्रियलाई अब खाना दिनु भएन, के दिनु भएन, खाना दिनु भएन, आँखा नाक छाला कान। त्यसको लागि दुई तरिका छ। एउटा तरिका चाहिँ जबरजस्ती नै चाहिँ ध्यान बस्नु भनेको त्यही हो, आँखाले हेर्दैन, कानले सुन्दिन, नाकले सुन्दिन, छालाले छुँदिन, जिब्रोले खाँदैन, त्यही होइन? एकछिन आँखा बन्द गरेर बस्नु पनि प्रत्याहारको एउटा तरिका हो, त्यो ग्रस तरिका हो। अब मान्छेहरू गुफामा गएर ध्यान गर्न जानुको कारण त्यही हो, अब केही पनि हेर्थ्यो। मान्छे जङ्गलमा गएर ध्यान गर्न जानुको कारण त्यही हो, किनकि त्यहाँ अब खाना दिन्न के, यो प्रत्याहार सुरु भयो। अब प्रत्याहारको सिम्पल वे भनेको एकान्तवासमा गएर चाहिँ साधना गर्नु, सिम्पल वे भयो। तर त्यो प्रत्याहार बोल्नु हुँदैन, त्यो सुरुवात मात्रै हो, त्यो त बोक्रे प्रत्याहार हो। वास्तविक प्रत्याहार त के हो त भन्नाले, मैले आँखाले हेर्दा पनि, हेर्न त हेरेँ तर त्यसले मैले भित्र लिङ्कै गरिनँ। तिमीलाई हेरेँ आनन्द लाग्यो, अब हेर्दिनँ, अर्कालाई हेर्छु अर्को आनन्द आउँछ, होइन? नेगेटिभली भने होइन, जस्तै मैले यता हेरेँ यता आनन्द छ, यता हेरेँ यता आनन्द छ, यता हेरेँ यता आनन्द छ, किनकि सबै त परमात्मा हुन्। हे प्रभु, तिमी कतै फ्यान भएर बसेका छौ, हे प्रभु कतै क्यामेरा भएर हेरिरहेका छौ, कतै श्रोता भएर, कतै पर्खाल भएर, कतै ग्लास भएर, प्रभु जहाँ हेरे पनि तिमी, राइट? जहाँ हेरे पनि तिमी भयो प्रभु, मलाई एट्याचमेन्ट कहाँको हो, मोह कताको, भन्नुहोस् त। भनिन्छ समुद्रको पानी जुन किनारबाट चाखे पनि नुनिलै हुन्छ, परमात्मा तिमीलाई पनि जहाँ हेरे पनि स्वादिलै हुन्छ। कानले सुनि मिठो आवाज, तर अब मैले सुन्दाखेरि आनन्द मनाएँ, यसपछि त्यो आवाज खोज्दिनँ, अब अर्को आवाज सुने, कोही गाली गरिरहेको हो, त्यो आवाज त्यसमा पनि मेरो एट्याचमेन्ट छैन, त्यो गालीमा पनि मैले आनन्द खोजेँ पाएँ, राइट? कति म चिप्लिएर लडेँ, दुखेँ यहाँ, ओहो मेरो शरीरलाई दुखिरहेको छ, त्यसलाई पनि मैले हेर्न सक्ने भएँ, आनन्दित भए, है? मैले जे गर्दा पनि त्यसमा मेरो एट्याचमेन्ट छैन। हरेक घट्टा नेगेटिभ भए पनि आउँछ जान्छ, पोजिटिभ भए पनि आउँछ जान्छ, किनकि अब म प्रत्याहारको चरणमा प्रवेश गरेँ। कुन चरणमा? प्रत्याहार। अब मेरो पाँचवटा इन्द्रियले हेर्न त हेर्छ, हेरिएर पनि टाँसिँदैन, अब यो खान त खान्छ, खाएर पनि टाँसिँदैन, अब किनकि खानु त दोष होइन, टाँसिनु दोष होइन त, खानु दोष त होइन। मैले मिठो खाएँ, ठिकै छ, आज मिठो खाएँ, एकछिनपछि ढिँडो खानु पऱ्यो अथवा बेस्वादिलो खानु पर्दाखेरि पनि थ्याङ्क यू परमात्मा, स्वाद चाहिँ म फेर्दैछु, यसमा पनि एट्याचमेन्ट छैन, किनकि यो पनि एकछिनमा जान्छ, त्यो पनि गयो मिठो स्वाद भने यो पनि जान्छ। अब हामी त के गर्छौँ, एकदम मिठो गएको भन्छ, अब पीडा सुरु भयो, पाप सुरु भयो, यहाँबाट पीडा नै पाप हो, हो? यदि त्यो एकछिनमा जान्छ भने यो जाँदैन, र यार साह्रै गाह्रो भइरहेछ, के भयो त, साह्रै रमाइलो भएको गयो जस्तै गाह्रो भएको पनि जान्छ, सक्यो कुरा, हो? त्यो हो प्रत्याहार। मैले कतै पनि समातिनँ, कतै पाँचवटा इन्द्रियलाई आहारै दिएन, मनलाई पनि एट्याच हुनु, मन पनि इन्द्रिय नै हो, छैठौँ इन्द्रिय हो, यसलाई पनि एट्याच हुने चान्सै दिएन मैले। जस्तै एउटा कविता सुने, आहा तिम्रो कविता गजब छ, अर्को सुनाउनु यार भन्नै पर्दैन, उसले सुनाए ठिकै छ, सुनिदिउँला, नसुनाएमा ठिकै छ, ऊ पन्छी त बोलिरहेछ, तिम्रो कविता किन सुन्नुपर्छ, त्यो सुन्दा पनि मलाई आनन्द आउँछ। किन्तु मैले केही चिज हेरेर पनि हेरिरहेको छुइनँ, खाएर पनि खाइरहेको छुइनँ, हिँडेर पनि हिँडिरहेको छुइनँ, बसेर पनि बसिरहेको छुइनँ, यहाँबाट फ्रिडम सुरु भयो, प्राणायामबाट सुरु भएको यात्रा अब प्रत्याहारमा पुग्यो। अब त्यसपछि धारणा सुरु हुन्छ, प्रत्याहारको कन्सेप्ट क्लियर भयो कि? धारणा, धारणा भनेको धारण गर्नु केही चिज, ए मैले यहाँ चाहिँ पुष्प धारण गरेँ, यो बेला मेरो नाम पुष्पधर भयो, किनकि धारण गरेँ,
अब जे जे ग्लास धारण गरे ग्लास तर है विभिन्न चीज धारण गरिन्छ यो धारणा भनेको मैले कन्सन्ट्रेसन गरे कि जस्तै श्वासमा ध्यान आवाजमा ध्यान सेन्सेसनमा ध्यान त्यो ध्यान गर्ने प्रारम्भिक बिन्दुलाई धारणा भनिन्छ श्वास भित्र छिर्यो सरललललल यहाँसम्म फिलिङ गरी फेरि सलललललललल बाहिर मूलाधार चक्रसम्म त्यहाँबाट सलललललल श्वासभित्र छिर्दा आज्ञा चक्रसम्म त्यसलाई मैले हेरेर बसेँ बोध भइरहेको छ सारा कुरा बिर्सियो एउटै चिजमा म फोकस्ड भएको छु म एकाग्रित भएको छु तलदेखि माथि माथिदेखि तल बस अब मलाई केही पनि चाहिँदैन किनकि सबैमा एउटा एउटैमा सबै छ सबैमा एउटै छ के रे एउटैमा सबै छ सबैमा एउटै छ त्यसकारण मलाई एउटा पूर्णतया पायो भने अरू चिज पाउनै पर्दैन त्यो कुरा मान्छेले बुझ्ने उसलाई त सबै चाहिन्छ सबै होइन एउटै खोज्ने श्वास फेर्दा श्वासमा ध्यान लगाउँदा मलाई यो बाहेक केही पनि चाहिँदैन आनन्द आयो अब दुःख छैन पीडा छैन दर्द छैन भूत छैन भविष्य छैन केही पनि छैन के छ त फ्रिडम छ मुक्ति छ तर अहिले त मेरो चरण अगाडि बाँकी छ धारणा त मेरो अन्तिम चरण होइन समाधि हो यहाँ के हुन्छ यसरी जहाँ श्वास गयो आयो एकछिनपछि फेरि त्यो हिजो बजारमा देखेको जुत्ता याद आयो चल्छ अथवा चाहिँ एउटा एक ठाउँमा चाहिँ मलाई पैसाको लागि बोलाएको छ त्यो याद आयो अथवा एउटा तरुणी भेटेको थिएँ याद आयो तरुण भेटेको थिएँ याद आयो के आयो बिचमा ध्यान गरिरहेको छु फेरि मैले सासैमा ध्यान ल्याएँ फेरि एकाग्र हुँदै हुँदै गयो फेरि मलाई डिबी यसपालि मलाई पो पर्ने हो कि डिबी परेन भने केही छैन कोरिया जाउला होइन अचेल क्यानाडाको खुलेको छ अरे सजिलो क्यानाडामा छ अरे फेरि त्यो पनि हात ध्यान गरिरहेछु यो बिचबिचमा हल्ला गरिरहन्छ कि बिचबिचमा मन सांसारिक भइरहन्छ तर त्यसलाई बार बार मैले फर्काइरहेछु है फेरि किनकि जान त गएको हो बाहिर बाहिरै गए पनि मैले बार बार उसलाई फर्काइरहेको छु किनकि अहिलेसम्म योसँग मेरो बिहे भएको छैन प्रेम मात्रै भइरहेछ त्यस कारण बार बार यो बाहिर बाहिर पनि जान्छ प्रेममा त त्यही हुन्छ नि बार बार बिहे गरेपछि बल्ल गएर अब बार बार बाहिर जाने चान्स हुँदैन त्यस्तै यो यसमा मेरो लभ चलिरहेछ अहिले क्या श्वाससँग बार बार बाहिर जान्छ तर बार बार मैले ल्याउँछु ओके यसलाई धारणा धारण गरेँ मैले अब यो क्रम केही समय रहन्छ त्यसपछि के हुन्छ एउटा गजबको अवस्था हुन्छ जसलाई ध्यान भनिन्छ अब यो बार बार होइन एकनास हुन्छ एकनास भनेको चट्ट बसेर हेर्नुहोस् है ध्यान गर्दा दुई मिनट तिन मिनट पाँच मिनटसम्म ध्यान लाग्दैन च्याप्प लागेपछि अनि सबै बिर्सियो अनि त्यसपछि श्वासभित्र गयो आयो आयो भित्र त्यो आधी घन्टा बिस मिनट अब तपाईँको पिडी दुई घन्टासम्म एकनाससम्म रह्यो भने त्यसलाई ध्यान भनिन्छ अब बेला बेला बाहिर जाँदैन अब बिहे भएको जस्तो भयो अब घरैमा बस्छु घर त यहीँ यहाँ घर जाँदा यहाँबाट यहाँ यहाँबाट यहाँ यहाँबाट यहाँ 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 भनेको मूलाधार भनेको फेरि किन बुझ्ने तरिका फरक फरक छ मान्छे मूलाधारबाट नाकको प्वाल हुँदै आज्ञासम्म आज्ञाबाट मूलाधार यो एउटा विधि भयो हजारौँ छन् यही मात्रै अन्तिम विधि होइन ओके यो ध्यान भयो अब यो लाग्दै गयो लाग्दै भयो म एकाग्रित हुँदै गएँ एउटा अवस्था आउँछ यो एकाग्रता भनेको पनि मनै त हो मैले मनलाई कहाँ टिकाएँ श्वासमा टिकाएँ जब मनातीत हुन्छ नि के तीत ट्रान्सेन्डेन्टल ट्रान्सेन्डिङ हुन्छ मनातीत हो त्यो बेला अब एकाग्र गर्नु पर्दैन द्याट इज फ्रिडम अब म खाली भएँ श्वास प्रश्वास यर गतिर विच्छेद प्राणायाम भने जस्तै अर्को सूत्र के छ त भने निर्विचार वैशारद्य अध्यात्म प्रसाद म विचारातीत भएँ अब निर्विचार वैशारद्य अध्यात्म प्रसाद खाली भएँ जसरी बाँसुरी खाली हुँदा मात्रै त्यो बजाउनु मिल्छ बाँसमा भरेको छ भने बजाउनु मिल्दैन त्यस्तै जब म खाली हुन्छु यहाँ परमात्मा अवतरित हुन्छ दिव्य ध्वनि अवतरित हुन्छ भन्ने
एउटा सिम्बल म खाली भए। अब यो खालीमा जसरी बाँसुरी खाली भएपछि बज्छ भने जस्तै म खाली हुँदा के हुन्छ? योग सूत्रमै छ, पतञ्जलि योग सूत्रमा अर्को सूत्र के छ? जब म खाली हुन्छु रितम भरा तत्र प्रज्ञा। रितम भरा भनेको वास्तविक रियल ज्ञान विजडम जसलाई भनिन्छ। अब ममा डाउनलोड हुन्छ अथवा कनेक्ट हुन्छ, जे नाम दिनुहोस्। अनि वास्तविक ज्ञान अहिलेसम्म अरूले सिकाएको ज्ञान मात्रै मलाई थाहा छ, तर डाइरेक्ट ज्ञान मलाई थाहा छैन। हो त्यो ज्ञानसँग मेरो कनेक्ट हुन्छ, म कन्सियसनेसको पुरुषको चेतनाको लेभलमा आउँछु, पुरुष भनेको चेतनाको लेभलमा। अनि ममा विचार आउनु नआउनुसँग सरोकार भएन, चाहे मैले विचार ल्याउन सक्छु, विचार गर्नु पऱ्यो भने विचार गर्न सक्छु, विचार गर्न नपरेको बेलामा म सबै कुरा हेरेर मात्रै बस्न सक्छु, मात्र म कर्म मात्रै गर्छु। त्यसपछि म के हुन्छु? कर्मयोगी बन्छु। कुन योगी? कर्मयोगी। कर्मयोगी भनेको मैले मसला पिने पनि त्यो योग भयो, अब टोयलेट गए पनि त्यो योग भयो, श्रीमती श्रीमानलाई अङ्गाल हाले पनि त्यो योग भयो, खाए पनि योग, टोयलेट गए पनि योग, सारा कुरा योग भयो। किन? किन भन्नाले अब त्यहाँ म भन्ने अहङ्कार छैन, विचार छैन, कर्म छ, चाहेको बेलामा मात्र विचार छ, नचाहेको बेलामा त्यहाँ विचार छैन। त्यसपछि त मैले जिन्दगीमा जे गरे पनि, जुन कर्म गरे पनि योगै योग भयो, त्यो समाधि हो। अब जीवनको सबै मान्छेको अन्तिम उद्देश्य संसारमा आएको यहीँ पुग्नलाई, तर बिर्सिएर बच्चा खेलाएर बसेका छौँ हो, खालि खेलाउने मात्रै काम भयो। त्यो खेलाएर पनि चाहिँ जहिले पनि सुख र स्वास्थ्य भएको भए त यो बिर्सन्थ्यो हामीले, तर त्यो खेलाउँदै जाँदा पीडा बढ्दै गएपछि सारै जगको देख के जान तुम बिन मेरा कोही नहीं, ठोकर खा के हमने माना तुम बिन मेरा कोही नहीं। जय शम्भो।